साँझ त्यस्तै 8-8:30 बजेतिर पुग्यो। थकाइ लागेको थियो, खाना खान मन भएन, त्यत्तिकै निदाएछौँ। ठाउँ रमाइलो थियो, बिहान बिउजिए। बाहिर गएर क्यामेरा अन गरिहाले। वाओ, सुन्दरताको त के कुरा गर्नु। सानो सानो टेन्टको अस्थायी बस्ती, तर यो ठाउँका मान्छेहरू भने अत्यन्तै सरल र असल। यार्सा गुम्बा संकलग्न पर्यटकहरूको बस्ने ठाउँ। यो ठाउँको नाम हो अपी बेस क्याम्प दौलेओराड। रमाइलो मौसम, चिसो अनि प्रकृतिसँग रमाउने म यहाँको जाडोसँग च्यालेन्ज गर्न खोज्दै थिएँ। मन त रमाइरहेको थियो, तर चिसो सहन नसकेर उदिहालेँ। हिउँ परेर बेहाल बेहाल भएको अवस्था नभन्दै हिउँले टेन्टहरू छोप्नै आँट्यो। अलिबेर आगोले सरिसके मनमा उमङ्ग अनि शरीरमा अलि न्यानोपन। फेरि बाहिर निस्किहाले। हाय हाय, रमाइलोको त के कुरा गर्नु। सानोमा बाजेले भन्नुहुन्थ्यो, स्वर्ग त मुखमा मात्रै हुन्छ, आँखाले देखिँदैन नि नाति। तर मैले आज आफ्नै आँखाले स्वर्ग देखेँ नि। मृत्युपछि मान्छे स्वर्ग जान्छ भन्न सुनेको थिएँ। बाजे हजुर पनि यसरी नै रमाउनु भएको होला है। अनि यो चिसो युमा उनलाई सम्झँदै नाम कोर्दै दिन बितेको थाहै भएन। अब दोस्रो दिन, आजको यात्रा चाहिँ हाम्रो अपी बेस क्याम्पतिर। त्योदेखि दृश्य भनेको चाहिँ अपी बेस क्याम्पको वे हो। ऊ पछाडि देखिरहेको छ। अब करिब यहाँबाट 1-2 किलोमिटर हिँडेपछि बल्ल अपी बेस क्याम्पमा टेक्छौँ हामी। यहाँ चाहिँ पुरै हिउँ भएको कारणले गर्दाखेरि हिँड्न निकै गाह्रो भइरहेको छ। हिउँ नै हिउँ छ चारैतिर। ऊ अगाडि केही टेन्टहरू लगाएन। यार्सा गुम्बा संकलनहरूले बनाएको क्याम्प हो। ऊ पारी पनि छ क्याम्पहरू। यस्तो क्याम्पहरू हजारौँ मात्रामा भेटिन्छ एउटा। योभन्दा माथि पनि क्याम्पहरू भेटिन्छ। र हामीभन्दा अगाडि गएको एउटा टोली ऊ माथि जमघट भएको छ। थोरै उकाली जानुपर्छ त्यहाँसम्म। त्यहाँ पुगेपछि अनि बल्ल बेस क्याम्पको मैदानी भाग। त्यहाँबाट यता लेफ्ट ह्यान्ड गयो भने के अरे पराते ताल भन्छ, कालीढुङ्गा ताल, उता कायाको हिमाल, अनि यो लेफ्ट ह्यान्ड चाहिँ अपी हिमाल अनि नाम्पा हिमाल। आशा गरौँ हामी आधा घन्टामा बेस क्याम्प टेक्नेछौँ। टुरिस्टहरू भने खच्चाखच देख्न सक्नुहुन्छ। यो हिउँको बिचमा बनाएको ट्र्याक निकै चिप्लो छ। उकाली भने त्यो माथि देखिनेसम्म, त्यहाँ पछि मैदान आउँछ। हामीले कष्ट गर्नुपर्ने पाउनुपर्ने आज यति। अपिमालमा भने कुहिरोले गर्दाखेरि प्रष्ट रूपमा देखिन सकेको छैन। आश गरौँ कि पछि कुहिरो हट्नेछ र हामी अपिमालको दर्शन पाउनेछौँ। यो हिउँको डल्लाहरू, हिउँ पहिरोको सानो रूप, कायाको हिमाल, निकै नै नाम चलेको हिमाल र पर्यटकहरूको लागि एकदम उत्कृष्ट गन्तव्यमा पर्ने गर्दछ यो ठाउँमा। त्यसकै कागमा पनि पराते ताल पर्ने गर्दछ। यहाँबाट दायाँ साइड करिब 2-3 किलोमिटर, 1 घन्टा हिँड्यो भने पुगिहाल्छ। यहाँबाट लेफ्ट भनेको अपी हिमाल। कुहिरोले छेकिरहेछ अपी हिमाल चाहिँ। हाम्रो सहकर्मी साथीहरू हिउँमा खेल्दै रमाउँदै, ती बाक्लो हिउँ छ, हिँड्न निकै अप्ठ्यारो।
सास फेर्नै गाह्रो बोल्नै गाह्रो। हाम्रो यार साग पस्ने फेभरेट ठाउँ ठाडा पनि भन्छ। कुहिरोले पनि पछ्याएर छ हामीलाई। भिडियो हामी यात्रा सम्झेर आतिरहेका थियौँ। पुनः हाम्रो यात्रा हामी बसेको धौलेवराबाट सुरु भएर ठाडापानी हुँदै फिल्कन्द यानकि अफि बेस क्याम्प पुग्दासम्म कुहिरोले भने अफिमाललाई छपक्कै ढाकिसकेको थियो। नवंबर का महीना आ गया है, सर्दियां दरवाजे पर दस्तक दे रही हैं, सड़कें कोहरे की चादर ओढ़ कर सोती हैं, सुबह की चाय में चीनी थोड़ी ज्यादा होती है, सूरज खिड़की से दबे पांव आता है, धूप हौले से तुमको जगाती है, वो लड़की जो याद आई नहीं अरसों से वो फिर से याद आ जाती है, दिल में मोहब्बत अंगड़ाई लेती है, रातें चांद से बातें और लंबी हो जाती हैं, दफ्तर जाने को दिल नहीं करता है, वर्क फ्रॉम होम मैनेजर अलाउ नहीं करता है, चाट की खुशबू पास बुलाती है, किताबें और रोमानी लगती हैं, आंखों का काजल और गहरा हो जाता है, हर लड़का और दीवाना हो जाता है, मगर टूट जाए अगर दिल किसी का तो जय इकलौता सहारा हो जाता है। ये नवंबर का महीना है मेरे दोस्त, जरा संभल कर रहना, इसमें
धड़कनें जरा नाजुक हो जाती हैं।